मलाई ब्याङ्कबाट पैसा निकालेर लिएर आउँदाखेरि मलाई लुट्न सुद्धा मान्छे पढायो। यहाँ सुरागी पनि छ, आज त्यो सुरागी छैन रहेछ। त्यो राजेश खड्का भन्ने मान्छे, त्यसलाई मैले भेट्नु मात्र पर्छ। हेर्नुहोस्, दाँत साँत सबै झारिदिन्छु म त्यसलाई। म समाजसेवी काम गर्ने मान्छेलाई लुट्न पढाउने सुरागी त्यो पनि। र यसपन 101 प्रतिभाशाली कलाकारहरू हुनुहुन्छ। अब कोही त यति डरलाग्दो हुनुहुन्छ कि सेन्ट्रल जेलले तोडेर आएको हो कि जस्तो पनि खतरनाक र खुङ्खार देखिनुहुन्छ, तर दयालु पनि हुनुहुन्छ। उता काठमाडौँ भयो चरी जेलै भयो भन्ने विष्णु बाजुजीको गीतले तहल्का मचाइरहेको बेला हामी चाहिँ चरीहरूलाई जेलबाट मुक्त गर्नुपर्छ, सुनको पिन्जडामा थुनिनु हुँदैन। विष्णु बाजुजी कहाँ हुनुहुन्छ, आवाज दिनुहोस् भन्ने आवाज बुलन्द गर्दै यहाँ आएका छन्। काप्रेमाको कति राम्री सुन्दरी भेटाको नमस्कार आदरणीय दर्शकबिन यहाँहरूलाई स्वागत छ हामी यो सम्पूर्ण टेलिभिजनमा। आज हामी रारा मिडिया हाउसले आयोजना गरेको यस्तै त हुन्छ नि यस्तो हुन्छ नि सिरियलको 25 श्रृङ्खलाको यो चाहिँ वार्षिक उत्सव कार्यक्रममा यहाँहरू सम्पूर्ण परिवारसहित हाम्रा गेस्ट पुण्य गौतम लगायत विशिष्ट व्यक्तिहरूको आगमन भएको छ। यो रमाइलो घडीमा यो खेलमा यो 25 श्रृङ्खलाको यो वार्षिक उत्सव कार्यक्रममा आफ्नो आफ्नो विचार दिनुहुनेछ र यो सिरियलको एउटा चाहिँ नेपाली भाषीले जहाँ जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई एउटा शिक्षा एउटा ज्ञान एउटा आयाम परिवर्तन हुनेछ। त्यसका लागि आज हामीहरूले सम्पूर्ण परिवारलाई यो फ्रेममा लिएका छौँ। सबैलाई स्वागत छ यहाँ मुस्टर। धन्यवाद, नमस्कार। अब यस्तो नि हुन्छ सिरियलका परिवारलाई सम्पूर्ण दर्शकहरूले मन पराइदिनुहुनेछ भोलिका दिनमा भन्न चाहन्छौँ सर्वप्रथम त म। र त्यसै गरी आज यस कार्यक्रममा विशिष्ट व्यक्तित्वको रूपमा पुण्य गौतम युवा नेता हुनुहुन्थ्यो, त्यसै गरी नेपाली चार्ली हुनुहुन्थ्यो, त्यसै गरी नरनाथ गौतम हुनुहुन्थ्यो, त्यसै गरी हाम्रा विशिष्ट अग्रज कलाकार निर्वाह गरिरहेका हाम्रा वरिष्ठ कलाकारहरू पनि हुनुहुन्छ, तर म नाम उच्चारण गर्न सक्दिनँ, धेरै हुनुहुन्छ। र यहाँहरू सबैलाई सम्मान छ। आज सुरु गर्दैछु म यहाँ विशेष गरी पुण्य गौतम सरबाट चाहिँ म सुरु गर्दैछु र एकै गरी सोध्नेछौँ। हामी सबैले दुई दुई मिनट आफ्नो भूमिका दिनु नै छ र रारा मिडिया हाउसले जसरी आयोजना गरेर एउटा चाहिँ यस्तो नि हुन्छ नामक सिरियल जसरी अहिले 24 भागसम्म चाहिँ सफलतापूर्वक यहाँसम्म आएको छ र दर्शकले आजै कसरी माया गर्ने यो विषयमा तपाईँहरूले महत्त्वपूर्ण भूमिका राखिदिनु नि छ भन्ने आशा गरेको छु। र पुण्य सर, आज यो अवसरमा यहाँ आउनुभयो छ, कस्तो महसुस गर्नुभएको छ राखिदिनु होला। धेरै धेरै धन्यवाद। अघि पनि मैले बताइसकेको छु यो काभ्रेको अति मनोरम सुन्दर ठाउँ यो काभ्रे भन्ज्याङमा यतिखेर हामी छौँ र यो टेलिसिरियलका सबै कलाकारहरू प्रायः यहाँ समेटिनु भएको छ फ्रेममा। लिड कलाकारहरू तपाईँले देखिरहनु भएको छ, डिरेक्टर यता हुनुहुन्छ, त्यसपछि कलाकारहरू हुनुहुन्छ र हामी अतिथि जस्तो चार्वीजी नरनाथजी लगायत पछाडि पनि धेरै वरिष्ठतम व्यक्तित्व बलसी दोर्वेजीको माताजी हुनुहुन्छ कता हुनुहुन्छ अनि त्यसपछि यहाँ तपाईँले सबै देखिरहनु भएको छ कामनाजी हुनुहुन्छ होइन अनि लक्ष्मण सर हुनुहुन्छ। वाइवा डनको नाम लिएन भने त वाइवा डन अहिलेदेखि सशङ्कित हुनुहुन्छ कतै उहाँको अनुहार छ कि नि त होइन, उहाँको अनुहारलाई बढी फोकस गर्नु होला प्लिज, किनभने त्यो अनुहार जो अहिले एकदम चार्मिङ छ र सम्भवतः भरतजी तपाईँले इतिहासमै सबभन्दा ठुलो इन्टरभ्यू यही गर्नु होला ग्रुपमा र यो एउटा विशेष अवसर पनि हो। हामी काभ्रेमा छौँ, काठमाडौँमा हुँदा हुसुरो कुहिरो देख्ने कुरो कल्पना मात्रै हुन्छ, यहाँ आएपछि त के हो यो, कहिले पानी परिरहेछ, कहिले हुसु छ, कहिले कुहिरो छेको छेको देउराली डाँडा हुसुरो कुहिरोले भने जस्तो भएको छ। बरु चाबीजी एक लाइन गाउनु त यो
छेक्यो छेक्यो देउराली डाँडा खुसुरा कुइरोले जागे पानी छोडेन मलाई मायाको धुइरोले छेक्यो छेक्यो देउराली डाँडा खुसुरा कुइरोले जागे पानी छोडेन मलाई मायाको धुइरोले अलिकति मैले के बताइदियो मैले केही कुरा राख्छु विशेष गरी आज हामी युवा नेता पुण्य गौतम यहाँ कार्यक्रममा आउँदै गर्दा हामीले नेपाली लोक संस्कृति कला एकदमै मासिँदै गएको छ त्यसँग चाहिँ नेपाली लोक संस्कृति कला र अहिले नयाँ जुन टेली सिरियल चलाइराख्नु भएको छ तपाईँहरूको सबै छेउछेउमा उहाँहरू यो परिवारले उहाँले यो समाजलाई कस्तो खालको परिवर्तन दिनु आवश्यक छ त्यो समाजले उहाँहरूबाट कस्तो खालको शिक्षा लिएला यो विषयमा राखिदिनु होला खास गरी हजुर उता काठमाडौँमा चरी झेलैमा भन्ने विष्णु बाजुजीको गीतले तहल्का मचाइरहेको बेला हामी चाहिँ चरीहरू जेलबाट मुक्त गर्नुपर्छ सुनको पिन्जडामा ठुनिनु हुँदैन विष्णु माझीजी कहाँ हुनुहुन्छ आवाज दिनुहोस् भन्ने आवाज बुलन्द गर्दै यहाँ आएका छौँ र खास गरी यो सिरियल चाहिँ अति राम्रो छ धेरै राम्रो छ भन्ने कुरो मैले भ्याउ पाएको छु मैले यसको क्लिप्स हेरेको छु मेगा टेलिभिजनबाट यो आइरहेको छ र 2500 भाग यसले सफलतापूर्वक लकडाउनको बावजुद पनि पार गरेको छ र यसमा 101 प्रतिभाशाली कलाकारहरू हुनुहुन्छ अब कोही त यति डरलाग्दो हुनुहुन्छ कि सेन्ट्रल जेलले तोडेर आएको हो कि जस्तो पनि खतरनाक र खुङ्खार देखिनुहुन्छ तर दयालु पनि हुनुहुन्छ कोही एकदम अनमोल केसीभन्दा ह्यान्डसम कोही प्रियङ्का कार्कीभन्दा ब्युटिफुल कलाकारहरूको जमघट छ त्यस कारणले गर्दाखेरि भविष्य सुनौलो छ यो टिमको र यति मेहनत गरेर यहाँ चलचित्र विकास बोर्डको अध्यक्षज्यू पनि अघि आउनु भएको थियो र समग्र एउटा कलाको प्रतिनिधित्व गर्दै म त यसो टाढाबाट हिमाल हेरेर वाह क्या बात भन्ने मान्छे मात्रै हुँ खुद हिमाल चढ्न सक्दिनँ त्यसैले गर्दा यो टिम धेरै कुरा गरेर ललाइ छ मलाई त सुने गर्नुभएको छ त्यस कारण उहाँहरूको कुरा सुनौँ र विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा उत्कृष्ट कला त्यो हो जो प्रकृतिसँग गाँसिएको हुन्छ ब्याक टु नेचर प्रकृतितिर हेरौँ प्रकृति जस्तै शान्त मनोरम सुन्दर कहिलेकाहीँ गडगडाएर आउने प्रकृति यो सब कुरो तादम्यता राखेर कलाकारितालाई अगाडि बढाउनु हो नि यो टिमको भविष्य धेरै सुनौलो छ हाम्रो भुजेल सर हुनुहुन्छ उहाँले धेरै मेहनत गर्नुभएको छ यस्तो नि हुन्छ सिरियलका डाइरेक्टर हामीसँग उहाँको नाम त याद छैन उहाँले आफ्नो परिचय सहित हाम्रा दर्शकलाई यो सिरियलको भूमिका हिजोका दिनमा र अब कस्तो खालले कस्तो परिवर्तन कस्तो तरिकाले चाहिँ दर्शकको मन जित्ने त्यो विषयमा राखिदिनु होला डाइरेक्टर साहबलाई चाहिँ अनुरोध नमस्कार म रामकृष्ण भुजेल अब यो रारा मिडिया हाउसको लेख निर्देशक पनि हुँ अध्यक्ष पनि अब भन्ने पर्दा प्रड्युसर पनि भनेर चिनिन्छ र मैले अहिले चाहिँ गरिबको रोल गरिरहेको छु म कलाकार पनि आफै खुद बनेर मैले गरिबको रोल बनिरहेको छु र श्रीमती हाम्रो उहाँ गोमा देवपानीज्यूलाई पनि म गरेको छु र हामी दुईजनाले गरिबको रोल नै गरेका छौँ एउटा फ्यामिली एउटा पारिवारिक बनाएको छु र अहिलेसम्म जति मैले मिहिनेत गरेको छु मैले भ्याएसम्म चाहिँ गरेको छु र अझ पनि नराम्रो भएको हुनसक्छ होइन मलाई चाहिँ राम्रो भएको छ आफूले बनाएर होला सायद अब फेरि पनि मैले अझ पनि यो योभन्दा राम्रो बनाउने प्रयास गर्दैछु चौबिसौँ श्रृङ्खलासम्म यहाँले जसरी एउटा सिरियल रेडी गर्दै हुनुहुन्छ यहाँको आफ्नै फ्यामिली पनि छ अबका दिनमा 25-26 माथि चाहिँ यहाँले चाहिँ कस्तो खालको यो सिरियलमा चाहिँ जस्तो इन्टरटेन्मेन्ट रमाइलो खालको कुराहरू समेटेको छ कि या चाहिँ सेन्टिमेन्टल के परिवार हेर्दाखेरि आँसु आउने भहकिने जस्तो हृदय पखाल्ने त्यस्तो खालको छ कि शब्दहरू त्यहाँमा समेटेका चाहिँ विषयवस्तु कस्तो खालको छ सिरियलमा अब अहिले चाहिँ मैले पारिवारिकै गरिब अहिले हाल गरिबले धनीलाई के गर्छ छ नि अहिले जुन हेप्ने पेल्ने प्रविधिहरू छ नि हो त्यसलाई मैले समेटेर राखेको छु साह्रै खुसी लाग्यो अब यसै गरी अब त्यसै गरी डाइरेक्टर साहबको यता दहे साइडमा बस्नु भएको छ एकदम राम्रो मान्छे देख्दैछ उहाँको परिचय र सानो दुई मिनट राखिदिनु होला नमस्ते म प्रणिसा कार्की
यो यस्तो पनि हुन्छ भन्ने सिरियलको अलि ठुलो स्वर हो भन्नु यस्तो पनि हुन्छ भन्ने यो सिरियलको फर्स्ट एपिसोडदेखि मैले 4 एपिसोडसम्म मात्रै गरेँ जम्मा 4 मात्रै भ्याएँ त्यसपछि म काठमाडौँदेखि आउनु पर्ने थियो त्यसले गर्दा मलाई गाह्रो हुन्थ्यो आउन सकिनँ र मेरो राम्रोसँग मैले समय दिन नपाएको कारण आउन सकिनँ मैले कन्टिन्यू गर्न पाइनँ तर खुसी लाग्छ आज यो सिरियलले मैले फर्स्टमा गरेका थिएँ तर त्यही सिरियल आज भनौँ न अगाडि बढिराखेको छ आज 25 भाग क्रस गर्यो उसले आज शुभकामना छ तपाईँको सिरियललाई अब हामी समय लामो नलिकन एक एक मिनट मात्रै समय लियो 2 मिनटबाट पनि छोट्यायौँ अब त्यसै गरी यतातिर पुण्य सरको दायाँतिर साइड हुनुहुन्छ मिसले आफ्नो परिचय दिनुहोला नमस्ते म सुनिता वाइबा सर्वप्रथम त यस्तो नै हुन्छ टिमलाई धेरै धेरै शुभकामना 25 भाग पार गर्नुभएकोमा अनि म चाहिँ फिल्महरू यता उति गर्छु धन्यवाद चाली सर नेपाली चाली हुनुहुन्छ आज यहाँ चाहिँ एउटा पाहुनाको रूपमा गेस्टको रूपमा 25 वार्षिकोत्सवको कार्यक्रममा यहाँलाई निम्तो गरेको थियो यहाँको आगमन भएको छ रमाइलो दिनुभएको छ गीत पनि गाइसक्नु भएको छ सुरुमै यो सिरियल कस्तो खालको हुनुपर्छ यो अब यो जुन टाइटल छ त्यो अनुसारको लभ स्टोरी पनि जानेछ र त्यो अनुसारको कलाकारहरू जानेछन् जो टाइटल छ यस्तो नि हुन्छ यस्तै हुन्छ यस्तो नभएर कस्तो हुन्छ यो एउटा जनताको मन जित्ने सिरियल हो र यस्तो नि हुन्छ भनेपछि दर्शकहरूले यस्तो नभएर कस्तो हुन्छ त यस्तै हुन्छ भनेर पनि प्रतिक्रिया व्यक्त गर्नुहुन्छ त्यो भएर एक कान दुई कान मैदान हुँदै यो देश विदेशमा पनि उत्तिकै लोकप्रिय बन्ने छ र नेपाली पनि नेपाली मन र सम्पूर्ण यो सिरियलबाट कलाकारहरू पनि अगाडि बढ्ने छ तालपर चार्लीको भूमिका पनि पुतलीकट मिलाएर हुन नि सक्छ भन्न चाहन्छु हजुर हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ मैले यस्तो हेर्दा उहाँलाई अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामा उहाँले निर्णय गर्नुहुन्छ त्यो कुरा पछि नमस्कार हजुर मलाई गाउँमा चाहिँ सबैले बजी च्याङ्बा भन्ने गरी चिन्छौँ बजी च्याङ्बा भन्ने तपाईँको मेरो थर बजु च्याङ्बा भन्ने म कान्छा छोरा र तपाईँको मेरो लेखक नाम चाहिँ विजय लामा भन्ने गरी चिन्छौँ मेरो यो सिरियलमा भूमिका छ हामी पहिले यो टिमबाटै हाम्रो यस्तो नै हुन्छ टिमबाटै हामी पहिले सुरुवातदेखि नै हामी यसमा गर्दै आएको हो मेरो बिचारीको रोग मलाई साथ दिने चाहिँ हाम्रो मिठो माझी हुनुहुन्छ धन्यवाद यहाँलाई पनि त्यसै गरी अब हामी पछाडि जान्छौँ नरनाथ गौतम सर हुनुहुन्छ उहाँले बोलिसक्नु भएको छ नरनाथ सर आज उहाँको हजुरको पनि यो वार्षिकोत्सवमा अवसर भयो केही छ अब सबैलाई नमस्कार अब ठिक छ यस्तो पनि हुन्छ होइन यस्तो पनि हुन्छ चार्मी सरले भनिसक्नुभयो यसलाई चाहिँ आदरणीय सम्पूर्ण देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले मन पराउनु होला र यसलाई लाइक सब्सक्राइब बढाइदिनु होला र यसलाई चाहिँ अन्य कलाकार सबैले कलाकारलाई चाहिँ हौसला पराउनु होला नमस्कार मेरो नाम लक्ष्मण प्रसाद हुमाङ हो म यस यस्तो नै हुन्छ भन्ने टेलिश्रृङ्खलाको पण्डित बाजेको रोलमा खेलिराखेको छु है यहाँहरू सबैलाई चाहिँ नि हाम्रो चाहिँ नि टेलिस्टियललाई चाहिँ नि लाइक र सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्ने यही प्रार्थना गर्दछु हामी यता जानेछौँ कोही छुट्नु भयो भने फेरि बिचमा राखेर झन् ठाउँ दिनेछौँ त्यसै गरी यता सर हुनुहुन्छ छेउमा हाम्रो गुरु बाजा पण्डित बा भन्नुभयो उहाँको छेउमा उहाँले नमस्कार मेरो नाम चाहिँ भीमबहादुर मगर यानि कि सागर म यस्तो नै हुन्छ सिरियलको एउटा सानो रोल लिँदै आएको छु समाजसेवी र म यो यस्तो नै हुन्छ सिरियलको चाहिँ कोषाध्यक्ष पनि हुँ म त्यसै गरी व्यवस्थापक नै हस्त अब सरसँग नमस्कार मेरो नरनमा रहेको नाम चाहिँ रोशन स्याङ्तन हो तर यो यस कला क्षेत्रमा चाहिँ मलाई अब नरन गरेर नाम राख्नुभएको चाहिँ मेरो नाताले मेरो भान्जा हो वाइ बटन उहाँले नै मलाई कलाकार बनाएको कलाकारमा मलाई नयाँ नाम दिनुभएको चाहिँ कलाकार बनाएको नमस्कार म चाहिँ राजकुमार तलाङ्गे म चाहिँ अहिले एकदम हिजोको अवस्थामा चाहिँ लाउरेको रोल गरिरहेको छु तपाईँहरूलाई मन पर्यो राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला हजुरको रोल के छ मेरो लाउरेको रोल लाउरेको रोल अब हामी आँखा कान नाक छेरेका घाँटी भरि बनाले सचिन भएको जाँदैछौँ वाइबाटन यो विशेष गरी यो टोलीको चाहिँ एउटा बिचमा हुनुहुन्छ माया गरेर सबैले बिचमा राख्नुभयो उहाँको स्वागतमा धुन पनि बज्यो धुन पनि बजेको छ र आज यो राराले हाउसबाट जुन आयोजना गरेको यस्तो नै हुन्छ सिरियलको चाहिँ एउटा पात्रै
मेन पात्रकै रूपमा हुनुहुन्छ होला सायद। अस्ति काठमाडौँमा तपाईँ भ्यालीमा चाहिँ जाँदा सबैलाई नियन्त्रणा गर्नुभएको थियो, आज त्यो अवस्थाले आज तपाईँ हामी सबैको एउटा भेट भएको अवस्था छ। यो अवस्थामा हामी सबै एउटा भेट गर्ने अवस्था आयो र यो पशुवासी सब भव्य रूपमा सफल भएको छ। यहाँले सानो दुई मिनट राखिदिनु होला। नमस्कार, म कलाकार वाई बाडन र मैले अरू सिरियल पनि गरिराखेको थियो काठमाडौँमा। यस्तो नै हुन्छ सिरियल चाहिँ धुली खेल ओडा नम्बर 8 पकुच्चामा चाहिँ आफ्नै गाउँमा पनि सुटिङ भइरहेछ होइन। यस्तो नै हुन्छ टिमले वाई बटन हाम्रो सिरियलमा पनि काम गरिदिनु न, तपाईँ बसेपछि केही हुन्छ भन्नुभयो। यस्तो नै हुन्छ टिमले रारा मिडिया हाउसबाट होइन। अनि ठिकै छ, मैले अब जहिले पनि त मैले भ्याउँदैन काठमाडौँमा नि, मैले धेरैवटा 5-6 सिरियल गरिरहेको छु। ठिकै छ, मैले भ्याएको बेलामा म गर्छु भनेर मैले 2-3 सिन पनि मैले गरेको छु यहाँ पनि। र उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वाइबा डनको तर्फबाट पनि होइन। यो 25 एपिसोडको चाहिँ शुभकामना पनि टक्राउन चाहन्छु। र यस्तो नै हुन्छ टेली सिरियललाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब टन्न गरिदिनुहोस्। सम्पूर्ण स्वदेशदेखि स्वदेशदेखि विदेशसम्म रहनु 10,000 ट्याङ्की भरिने गरी 20,000,00,000 होइन करोडौँ। त्यस कारणले गर्दाखेरि देश स्वदेशदेखि विदेशसम्म रहनु भएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्छु। अनि यसमा क्यारेक्टर के छ? वाइबाडनको क्यारेक्टर भन्नै पर्दाखेरि नाम त यसै वाइबाडन भयो, त्यसै वाइबाडन भयो। वाइबाडन भए पनि समाजसेवी काम गर्छु म, तर अन्यथा चाहिँ नलिनु होला। मुन्द्रा चुन्द्रा लाए पनि टन्न ब्याङ्कबाट पैसा लिएर जाने हो, गाउँमा गएर बाटो मन्दिर मोड मन्दिरहरू नाली यसो रोड लुटेर त होइन नि, कहाँ लुट्नु तपाईँ त्यतिको आराम नलगाउनुहोस्। लुटेर लुटेरहरूले तह लाउने वाइबाडन हो फेरि, पत्रकार भएर जे पाइ त्यही सोध्ने, जे पाइ त्यो सोध्नु, पत्रकार भएर त्यो पनि अरूले अस्तिको त्यो फाइटको यो चाहिँ यस्तो नै हुन्छ सिरियलमा। मलाई चाहिँ अब मुन्द्रा लाए पनि नाकमा छेडे पनि मलाई चाहिँ एउटा समाजसेवी गाउँमा चाहिँ एउटा रोल दिनुभएको छ यही टिमले होइन। मलाई ब्याङ्कबाट पैसा निकालेर लिएर आउँदाखेरि मलाई लुट्नु सो त मान्छे पढायो, यहाँ सुरागी पनि छ, आज त्यो सुरागी छैन रहेछ, त्यो राजेश खड्का भन्ने मान्छे, त्यसलाई मैले भेट्नु मात्र पर्छ। हेर्नुहोस्, दाँत साँत सबै झारिदिन्छु म त्यसलाई, म समाजसेवी काम गर्ने मान्छेलाई लुन्न पढाउने सुरागी त्यो पनि। यो पशुवासी सब भव्य रूपमा सफल भएको छ। यस्तो नि हुन्छ डेली सिरिङ सिरियल आज रमणीय अवस्थामा चाहिँ सम्पूर्ण परिवार बसेर हामीले रमाइलो गरिरहेका छौँ। र यसै गरी अब यतातिर जाउँ, म कसलाई सोध्नु, म अन्धा छौँ, प्रतिक्रिया दिनुहुन्छ मलाई बहिनी हुनुहुन्छ। अब तपाईँले नि फेटफेट भनिदिनु नि, उहाँहरूले बोलिदिए राम्रो हुन्थ्यो। कमला बहिनी बोल्दै, नमस्ते, मेरो नाम चाहिँ कमला तामाङ। म चाहिँ यो यस्तो नै हुन्छ टेली सिरियलको चाहिँ उत्तौली छोरीको रोलमा चाहिँ भूमिका भनेपछि समाजमा केही बिग्रेका गतिविधिमा तपाईँले भूमिका खेल्नु ठिक छ। तपाईँको सिरियलबाट हेर्ने दर्शकले केही ज्ञान पाउँछ, राम्रोसँग सर्जी हुन है त। अब त्यसै गरी यता पछाडि दाइलाई नै भन्छु म, म चाहिँ लाटोको रोलमा छु। विशेष भएको यस्तो नै हुन्छ भनेमा यो विषय यो यस्तो पनि हुन्छ माध्यमहरू चाहिँ बुझुन्कीहरूले हेर्दा पनि देश विदेशमा सम्पूर्णले लाटो भएको थियो उनीहरूले। तपाईँको रोल के छ अरे? मेरो लाटोको रोल छ। लाटोको रोल छ हजुर। यति बाटो मान्छेको लाटो रोल छ, यो बोल्ने लाटो हो के, बोल्ने लाटो हो। सिरियलमा गएर दर्शकबिन यो अहिले भिडियो हेर्दै हुनुहुन्छ अरे, तुरुन्तै यस्तो नि हुन्छ सिरियल टाइप गरेर त्यहाँ गएर हेरेर लाटो मान्छे कस्तो छ त हेरिहाल्नुलाई भन्न चाहन्छु। र त्यसै गरी यतातिर सानो नानी छन् हाम्रो डाइरेक्टर साहबको छोरी, नाम मात्रै भन्दै छोरी। नमस्ते, मेरो नाम आकृति उपाध्याय। त्यसै गरी अब यता दिदी हुनुहुन्छ, दिदी नमस्कार। मेरो नाम गोमाने उपाने, म चाहिँ एउटा सानो गरिबको रोलमा सरसँगै खेलिरहेको छु। अब यता दिदी हुनुहुन्छ पछाडि। नमस्ते, म कलाकार मिना जीसी, म चाहिँ यो सिरियलमा विधवाको रोल खेलिरहेको छु। यो समाजमा
हिजका पुराना कुराहरूलाई चाहिँ कसरी मेट्ने, समाजलाई कसरी सकारात्मक चाहिँ नयाँ सन्देश दिने भन्ने उद्देश्यमा परिवर्तनमुखी छ होला तपाईँको रोलमा होइन? एकदम विधवा भइकन पनि गरिब भएर घर निकाला गरेको हुन्छ मलाई चाहिँ, अनि बोरा बोकेर हिँड्दै गरेको हुन्छ। कति दुःख लाग्छ साथी, आँसु नै आउँछ होला है। हेर एकचोटि सिरियल त हेर्नुहोस्, अनि आँसु आएन भने त्यसको ग्यारेन्टी उहाँले तपाईँ यसै भावुक मान्छे भए बेहोस हुनु होला। ल उता अब त्यसै गरी यता दिदी हुनुहुन्छ। नमस्ते, म रोजी बरदेवा। सर्वप्रथम त यो यस्तो नै हुन्छ सिरियल 25 भाग पार गरेको छ, त्यसमा धन्यवाद। त्यसैमा आफै आफ्नै टोलीलाई धन्यवाद दिनुभयो। धन्यवाद। तपाईँको भूमिका के छ? मेरो भूमिका भन्नुपर्दा छुट्टो भनौँ न, लभ सिन छ यो बुढेस कारण जोमानी चढ्ने भनेपछि यो कुमेलले तपाईँलाई सन्तुष्ट गरायो। तपाईँको सिरियल हेरेर केही दर्शक आफू कुनै कथा साथ्ने अवस्था पाएछ त्यहाँनिर होइन? यतातिर दिदी हुन्छ जसमा कहाँ सम्पूर्ण उपस्थित अग्रजनहरूमा सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ सुरुदेखि नै 5 भागसम्म खेल्ने अवसर दिनुहुने हाम्रो रामकृष्ण भुजेलज्यूलाई एकदमै धेरै धेरै धन्यवाद। र यस्तो पनि हुँदो रहेछ कि सिरियलमा मैले चाहिँ मन्त्रणीको रोल खेल्ने अवसर दिनुहुने, उहाँलाई धन्यवाद। र सुरेन्द्र दिदीसँग मैले मन्त्रणी भनेर खेलेछु होइन, र अलिकति टाढा भएको कारणले गर्दाखेरि चाहिँ म अलिक उपस्थित हुन सकेको छु, त्यसको लागि पनि त्यसको लागि धन्यवाद हजुरलाई। सबै भूमिकादेखि लिएर सबै बताइदिनु। अनि अगाडि सङ्गीता हुनुहुन्छ, मेरो नाम चाहिँ सङ्गीता तामाङ हजुर। म यो यस्तो नै हुन्छ टेलिभिजन सिरियलमा चाहिँ जुङ्गे दाईको बुढी बनेर खेलाएको छु, तर जुङ्गे दाईले चाहिँ मलाई सिरियलमा मात्रै बुढी नभनेर बजारभरि बुढी भनेर त मलाई अन्याय भएको छ, न्याय दिलाउनु पर्छ जसले भएको छ। धेरै समस्या परेको छ नि साइबर क्राइम जाउँला, दर्शकले त्यसरी नबुझ्नु नै छैन, दर्शकले चाहिँ पनि मिल्दो जुल्दो त छैन। धन्यवाद यहाँलाई, विशेष गरी उहाँलाई पनि धन्यवाद। नमस्ते सबैजनालाई, हाम्रो पुण्य गौतमजीलाई धेरै धेरै धन्यवाद। उहाँलाई चाहिँ म एकदमै मान्छु हृदयदेखि नै। यो यस्तरी हुन्छ सिरियल चाहिँ मैले पनि गरेको छु, उहाँ निर्देशकको अब गर्लफ्रेन्ड बनेर खेलेको छु। म चाहिँ घरबाटै सिरियलको निर्देशन पनि गरिरहेको छु, साथै अब फिल्म निर्मात्रीहरू पनि गरेँ धेरै। त्यही भएर फिल्ममा चाहिँ मेरो नाम चाहिँ सन्चो कुमार तामाङ भनेर चिनिन्छ, अहिले जुन फेसबुक स्टाटसहरूमा चाहिँ शर्मिला घिसिङ भनेर चिनिन्छ। हस्त धन्यवाद, यो परिवारलाई धेरै धन्यवाद। धेरै धन्यवाद हजुर, सबैलाई धन्यवाद। म त्यहाँ पनि बाँकी छ, यहाँ हाम्रो विशेष त यहाँ तल बस्नु भएको छ, उहाँलाई चाहिँ मेन पात्र र डाइरेक्टरको पछाडि नाम आउँछ तपाईँलाई थाहा भएकै कुरा हो होइन? हामी सबैको अनुहार र सबैको भूमिका हाम्रा दर्शकलाई देखाउन आतुर छौँ। त्यसै गरी अगाडि होइन परिचय पाउँ र उहाँको नाम। नमस्ते, म लक्ष्मण चौलाइ, मलाई खिन्ते काका भन्छन्। म रिसानीमा भारी बोकेर खिन्ती काका भनेको यस्तो नै हुन्छ भन्ने सिरियलको चाहिँ सिर्ण अरे काजी सबैले मिलाएर राख्ने, झाइ झगडा गर्छन्, समाजसेवी काम गर्ने, म त्यस्तो काममा भूमिका खेलेको छु। झगडा गर्छन् गालीहरू, म छ तल आइज भन्नु हो नि दाइले यस्तै गरेर झगडा गर्नु हुँदैन भने पक्षमा है, झगडा साइले म झगडा गर्छु भन्नु नि हुँदैन है, मिल्नुपर्छ भन्ने पक्षमा समाजलाई एकदम सकारात्मक मुख्यमा एकदम शान्त गर्ने। अरू भन्दा धेरै धेरै धन्यवाद हाम्रो पुण्य सर आउनुभयो हामीलाई, किनभने उहाँ समाजसेवी राजनीति मान्छे, उहाँको देशको बारेमा हेर्ने मान्छे, हामी कलाकारमा आएर हामी कलाकारको हौसला बढाइ हाम्रो अगाडि बसेर उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। अरू भन्दा नि हाम्रो हौसला छ, अझ हामीलाई काम गर्न कस्तो भएछ भने, हुन त म 52 वर्ष भएँ, 16 वर्ष एकदम फुटिलो, के गरौँ के गरौँ कि अझै गरौँ काम गर्न ऊर्जा आएको त्यस्तो भएछ, अझै आओस् अझै थपियोस् अझ हो।
200% हाम्रो दर्शकले हाम्रो तर्फबाट तपाईले ऊर्जा थप्यो एकदम त्यो दर्शकहरुको मन जित्नको लागि तपाईले उहाँहरुले गरेको पात्रहरुले गरेको व्यवहारलाई एकदम सुधारेर लानु होला एकदम म सुधार्छु त्यसमा हौसला पुण्य सरले हामीलाई दिइरहनु भएको छ बेला बेला जहाँ पनि आउनुहुन्छ एकदम बोल्नुखेरि ठुलो मान्छे हुनुहुन्न यही नै हो हामीले पाएको मेरो नाम हरिशरण खत्री हो हजुरको भूमिका के छ यसरी मेरो यसमा भूमिका चाहिँ खास गरी कुरोटे यताउतिर अनि उहाँभन्दा चर्को हुनु त बेच्छ त सानो केटीको रोल पनि म गर्छु आज हामी यो 2425 वार्षिक उत्सवको 2500 श्रृङ्खलाको वार्षिक उत्सवको कार्यक्रममा थियौँ र यहाँले जुन आफ्नो भूमिका दिनुभएको छ समाजले तेस्रो लैङ्गिकले कस्तो व्यवहार गर्छन् त त्यो समाजले र त्यसलाई कसरी लिनुपर्छ र तेस्रो लैङ्गिकलाई यसरी हेर्नु हुँदैन भन्नेमा यहाँको भूमिका होला भन्ने लाग्छ अब बाकी हेरेपछि थाहा हुन्छ त्यसै गरी यहाँ एकजना अलिक विशिष्ट व्यक्ति हुनुहुन्छ छुट्नु भएको छ अगाडि क्यामेराको फ्रेममा नपुगेर म 40 सरकै छु उहाँलाई बसालेर 40 सरलाई यता बसालेर ओके धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद अब झप्प हेर्दा भर्खरको डन जस्तो देख्नुहुन्छ लामो लामो बोकेदारी छ कपाल पनि छ राम्रो ह्यान्डसम हुनुहुन्छ समाजलाई एउटा परिवर्तन दिनुभएको छ यस्तो नि हुन्छ सिरियलको एउटा चाहिँ पात्र हुनुहुन्छ यहाँको भूमिका के रहेको छ यसले के गरिरहनु भएको छ अघिदेखि आतङ्कित हुनुहुन्थ्यो ठिक नमस्कार म श्याम कुमार तोलाङ्गे हाम्रो यस्तो नि हुन्छ टेलिश्रृङ्खलामा चाहिँ मेरो रोल जङ्गेको रोल छ अनि हामी दुईजना चाहिँ गाउँमा भएका विकास आएका बजेटहरू अनि गाउँमा विकास अलिकति हाम्रो रोल चाहिँ अलिकति नेगेटिभ छ अनि जति पनि गाउँमा आएका विकासका निर्माणका कामहरूलाई चाहिँ हामी चाहिँ अलिकति कमिसनको रूपमा अनि अलिकति कमिसन चाहिने अलिकति गाउँमा अलिकति भाँडभैलो जस्तो मचाउने अलिकति गुन्डा जस्तो रोल उहाँ पछि हामीलाई उहाँ सुधार्न आउनु भएको छ अनि पहिला चाहिँ हामी गाउँमा अलिकति भाँडभैलोको रूपमा चाहिँ हामी डन्डकै जस्तो भूमिका दिनुभएको छ हाम्रो राम सरले ठिकै छ अहिलेसम्म राम्रो छ राम्रो होस् यो टेलिश्रृङ्खला र अझै पनि हामी उहाँलाई साथ दिँदै धेरै कथाहरू व्यथाहरूलाई पनि हामीले अझै उहाँलाई धेरै साथ दिँदै अगाडि बढ्दैछौँ देशमा भ्रष्टाचार मुक्त समाज बनाउन सबै लागि परेका छौँ भन्छन् तर भ्रष्टाचार भइरहेको छ आँखा पछाडि देशमा तपाईँहरू समाजमा तल्लो एउटा गाउँ स्तरमा त्यो कमिसनको खेलमेलो गर्दाखेरि त्यहाँ चाहिँ तपाईँहरूलाई रोक्ने काम भयो हामीले चाहिँ कमिसन माग्ने भयौँ यस्तो पहिलाको व्यथाहरू थियो नि त गाउँमा अहिलेको यो हट्दै गएको डन दादागिरीहरू अहिले हट्दै गए हट्दै गए अब त्यसको यस्तो पनि थिए है यस्तो नि हुन्छ भन्ने यस्तो पनि थियो समय भन्ने हिसाबले चाहिँ हामीलाई त्यो रोलको भूमिका पाएको छौँ त्यस्तो अझै पनि छ वास्तवमा तपाईँको साथी अर्को एकजना खै राजेश खड्का भन्ने मान्छे त्यो आज खै डराले गर्दाखेरि डर आउने भनेपछि उहाँ डराले गर्दा आउनु भएन आज म तपाईँलाई यस्तो राम धुलै हान्थेँ कि किन भन्नु कमिसन माग्न आउँछ उहाँहरूले गाउँ गाउँमा पैसा लियो उहाँहरूले त्यही भएर आज म पनि ढिला सबभन्दा ढिला आइपुगेँ उहाँको डरले आउनु भएको छैन कि भन्दा पहिले एकजना साथी हुनुहुन्थ्यो होइन राजेश खड्का भने उहाँ दुईजना आएर टक्कै यो गाउँमा चाहिँ कमिसन चाहिन्छ बाटो मन्दिर बाटो घाटो होइन धारा निर्माण स्कुलको होइन उहाँहरूलाई कमिसन चाहिने तर म दिन्न एक दिन दुई दिन तिन दिन उहाँहरूले म सुध्रिसकेँ मेरो टोली पनि सुध्रिसक्यो आतङ्कबाट बस्ने एउटै उपाय छ तपाईँले एकान्तमा उहाँलाई खामसहित भेट्नुहोस् जनताको हितमा मान्छेले खाम चिठी हुन्छ
चिनी त भइहाल्छ नि हाम्रो सिल्लो उहाँ आएपछि त हामीलाई त गाउँबाट निकाल्दि हाल्नुभयो नि यो फिल्ममा उनी सबै यस परिवार यस्तो नै हुन्छ त परिवार अथवा यो राणा मिडिया हाउस भित्रका परिवार र यहाँ आउने साझाका सबै जति फिल्ममा हुनुहुन्छ र बाँकी दुई उहाँको छ जस्तो लाग्छ मलाई एकजना कालियामा जानुभयो या तल हुनुहुन्छ र एकजना उहाँ कहीँ हुनुहुन्छ उहाँको भूमिका र उहाँको परिचय पाउँ है नमस्ते म कृष्ण मङ्गल श्रेष्ठ हो यस्तो नि हुन्छ त्यस संसारमा पहिलादेखि मलाई सल्लाह भइरहेको थिएन म आउनु नसकेको कारण आइएन भर्खर म विचार भर्खर भर्खरै मात्र आएको छु यसमा काम भर्खर दिन खोजेको छु काम आएको छैन भर्खर सुरु भएको छ मेरो कहानीहरू यही भन्ने पुरा खुलस्त रूपमा खेलिसकेको छैन अब भूमिका चिन्नु भएको छैन छ तर यसमा एउटै क्यारेक्टरमा खेलिसकेको छैनौँ अहिलेसम्म म त मेरी भाषा हल्करमेल गोलमा अब हरेक दुईदेखि सबैमा थिएँ मेरो नाम सरले रिक्वेस्ट गर्नुभएको त यो पहिला सुरुदेखि नै हो त्यो अनुसार मैले टाइम दिनु नसकेको कारण आएको अहिले भर्खर म विचार आएपछिदेखि देख्न थालेको छु अब राम्रो खालको भूमिका के हुन्छ त्यहाँ सर मिल्ने जे होस् कलाकारको कलाकार इन्टरभ्यू सकिनु र घाम डुब्नु एकैचोटि कलाकार चिन्न उहाँलाई मुस्किल पर्यो अब हामी यो आजको यो जुन पछि छु चाहिँ एउटा चाहिँ श्रृङ्खलाको यो कार्यक्रम वार्षिक उत्सव मनाउँदै गर्दा पछाडि अन्त्यमै भए पनि राम्रै भूमिका होला जस्तो लाग्छ किनभने उहाँको कपाल अलिकति खैरो खैरो देखिरहेको छ दर्शकहरूले धेरै मन पराउनुहुन्छ जस्तो पनि लाग्छ होइन परिचय दिनुहोला उहाँको भूमिका के छ नमस्कार म हेम श्रेष्ठ हजुरले भन्नु त भयो तर ठ्याक्कै उल्टो भन्नु राम्रो भन्नु तर थोरै मात्र छ क्या मेरो भूमिका तर म पहिलो सुरुमा छ सुरुमा थोरै भूमिका छ त्यो मेरो भूमिका चाहिँ तपाईँको एउटा फाइनेन्सियल कर्मचारी उहाँहरू समूहमा लोन लिनुभएको थियो अब लकडाउनले गर्दा चाहिँ लोन अहिले पर्दैन बिस्तारै तिर्नुहोस् भनेर चाहिँ मैले त्यो एउटा सानो भरे तपाईँले पिर्नु भएको छैन नि छैन छैन मैले लकडाउन भइरहेछ देशमा तपाईँहरू गएर सहकारीको नामबाट बैङ्कको नामबाट गएर जनतालाई पिल्ने ब्याज महँगो लिने काम चाहिँ नगर्नु होला होइन झन् ब्याज घटाएर चाहिन्छ भने फेरि लोन लिन आउँछु भनेको छु मैले अहिले म के भन्न चाहन्छु भने बाटोमा खाल्डो हुन्छ सरकारी कार्यालयमा घुस हुन्छ 60 वर्षे र 16 वर्षे लभ हुन्छ सिरियलमा यस्तो नि हुन्छ त्यसो भए आज हाम्रो दर्शकले गीत पनि सुन्ने छ सिरियल छ सिरियलको चाहिँ यहाँ कुन भूमिकामा हुनुहुन्छ यहाँको परिचय सायद कुलो नमस्ते म चाहिँ प्रमिला राई मेरो घर चाहिँ खोटाङ विशेष गरेर म चाहिँ देउरी गाईका हो अहिले यो यस्तै नै हुन्छमा म एक भाग पार्न जान्छु छोटो छ मेरो भूमिका चाहिँ हाम्रो सम्मान पनि गर्न चाहन्छु हाम्रो आदरणीय राम राम दाईलाई उहाँले मलाई सानो भूमिका दिनुभएको थियो मेरो भूमिका चाहिँ म चाहिँ अब संसारकै राम्री मान्छे होइन अनि म चाहिँ टक्क गाउँमा आएर राखेको बेला मभन्दा चाहिँ 4 फिट हाइट मासतिरको मान्छेले चाहिँ मलाई एट्याक गर्नु खोज्छ त्यतिखेर चाहिँ मैले फ्ल्याङ्किङ दिएर बाटोमा ढालेर हिँड्ने चाहिँ मैकै थियो है यो भनेपछि तपाईँलाई खतराको घन्टी बज्यो धोलेखेर मलाई मात्रै कहाँ डर पुण्य गौतमलाई त छ नि डर पढाएर मैले उहाँलाई त अघि नै भनिसकेँ सबैतिर पुण्य मतिर सुन्ने हो उहाँ त भित्रतिर जानुभयो भाग्नु अब यहाँलाई कर र बाध्यता त छैन एउटा कला सङ्गीतको मान्छे हुनुहुँदो रहेछ एउटा गीत एउटा दर्शकलाई सुनाइदिन सक्नुहुन्छ आज विशेष गरेर चाहिँ मैले आदरणीय सम्माननीय ढोगानीय पूजनीय सम्पूर्ण हुनुहुन्छ यहाँ अब सबैलाई मैले फोकस गर्नुभन्दा चाहिँ मैले एकजनालाई मात्रै गर्ने किन किनभने भोलि म मेरो घरमा झै झगडा पर भने मैले उहाँलाई नै बोलाउनु पर्छ उहाँले निमन्त्रणा गर्नु भएको कारणले मैले मेन फोकस गरेर गएको छु उहाँले थाहा पाइसक्नु भयो होइन उहाँले सरकार हामीले नसालो आशा सके
लक्ष्मीजी भनिदिनु अनि होइन दोरी गाउनुहुन्छ यदि आउनुहुन्छ भने एकतिर यता साइडमा आइदिनु दुई दिन टुका गाइदिनु दर्शकलाई एकदमै रमाइलो हुनेछ यो अन्ताक्षरीको दोरी रहेछ होइन जे पनि आउने के जे पनि आउँछ हजुरले नै यतैबाट सुरु गर्दा राम्रो होला किन गाइको हे अरु जस्तो छैन यहाँ दक्षे छैन यहाँ दक्षे पुण्य गौतम भेट भयो कति राम्री सुन्दरी भेटाको लैजान्छु मागेर पुर्तली कटवालासँग जाने कि भागेर अन्त्यमा काठमाडौँमा चाहिँ लुटेर गीत निकालेर नेताको भागा भाग बिग बिगी बनाएर चार दिन यहाँ आएर चाहिँ दोरीमा पल्केको छ डाक्टर पनि छन्
बल्छी भइगयो नि सबै त देखिहाल्यो नि बोलिहाल्यो नराम्रो आओस् यस्तो नि हुन्छ को हैन टेली श्रृंखला आज 25 औं भाग पार गर्यौं हामीले र सम्पूर्ण आज भन्दा एक दिन कसैले लामो समय दिन सक्नु भने कसैले अहिले सम्म दिइरहनु भएको छ हैन आफ्नो आफ्नो समस्याको कारणले दिन नसक्नु भएको सबैलाई मैले अहिलेसम्म मैले जति समय गरेँ मेरो दिमागले नभए साथीहरू सँग सरसल्लाह लिएर पनि कोही छ भने कसैले पनि नछुटोस् है एक दिन मात्रै एक एक भाग मात्रै किन नखेलोस् उसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ किनकि हामीलाई समय दियो उसले होइन थोरै भए नि समय दिएको कारणले चाहिँ सबैलाई सम्पूर्ण कलाकारहरूलाई चाहिँ धन्यवाद र हाम्रो रारा मिडिया हाउसलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबुझ्नु होला।